हेलो एन्ड नमस्ते सबैमा म सम्पूर्ण बर्तौला हाल युनिभर्सिटी अफ अटोवा क्यानाडामा मास्टर्स इन बायोइन्फर्मेटिक्स गर्दैछु। तपाईहरू सबैलाई यस च्यानलमा स्वागत छ। यदि तपाईहरू पनि अध्ययनको सिलसिलामा क्यानाडा आउन चाहनुहुन्छ या क्यानाडा आउनको लागि इन्फर्मेसनहरू खोज्दै हुनुहुन्छ भने तपाईहरू सही च्यानलमा हुनुहुन्छ। मैले आफ्नो तर्फबाट 100% दिने प्रयास गर्नेछु। विभिन्न भिडियोहरू अपलोड गरिरहेको छु। तपाईहरूले पनि मेरो सबै भिडियोहरू हेरेर इन्फर्मेसन ग्यादर गर्न सक्नुहुनेछ। र त्यसै गरी अब फटाफट लागौँ आजको भिडियोतर्फ। आज भने हामीले क्यानाडा आउनु अगाडि के सामानहरू ल्याउने, के कुरा चाहिँ नल्याउने अथवा यहीँ आएर किन्ने भन्ने बारेमा छलफल गर्नेछौँ। र भिडियोमा जानु अगाडि एउटा सानो रिक्वेस्ट छ, यस च्यानललाई सब्सक्राइब लाइक गरेर साथीहरूमा सेयर गरिदिनु होला। थ्याङ्क यू। पहिला त जति पनि भिजा लाएर बस्नुभएको छ मे इन्टेकको लागि सबैलाई कङ्ग्रेचुलेसन एन्ड वेलकम टु क्यानाडा है। अनि जतिजनाले अप्लाई गर्नुभएको छ बेस्ट विसेस। यो भिडियो पक्कै पनि हेल्पफुल हुनेछ। र अब लागौँ के कुराहरू चाहिँ नलिएर आउने होइन क्यानाडा आउँदाखेरि, अथवा क्यानाडा आएर किन्न सक्ने कुराहरू के हुन् भन्दाखेरि यो सबै कुराहरू चाहिँ बेस्ड अन माई एक्सपिरियन्स हो है। सबैमा डिफर गर्न सक्छ यो कुराहरू। अब सुरुमा क्यानाडा आउँदाखेरि चाहिँ जस्तो बुट भयो होइन, जस्तो विन्टर बुट भयो, विन्टर ज्याकेटहरू चाहिँ नलिएर आउन प्रिफर गर्छु है मैले। किन भन्दाखेरि एउटा चाहिँ प्राइस र क्वालिटी भयो होइन। लगभग नेपालमा राम्रै खाले विन्टर बुट किन्छु, विन्टर ज्याकेट किन्छु भन्नु र यहाँको नर्मल खाले ज्याकेट, यहाँको चिसोलाई धान्ने ज्याकेट किन्नुहुन्छ भने लगभग उस्तै पैसा पर्न जान्छ। $100-150 ज्याकेट र विन्टर बुट आउन सक्छ 100 and 150 हाल्नुभयो भने होइन। अनि त्यो कुराहरू चाहिँ यहीँ किन्दा बेटर हुन्छ। एउटा प्राइस र क्वालिटीको कुरा भयो। यहाँ अब प्रोभिन्स अनुसार नि फरक पर्छ है। अब एउटै प्रोभिन्सको नि नर्दर्न र साउदर्न साइडमा फरक पर्छ चिसोहरू होइन। अब यो एउटा चाहिँ अब क्वालिटीको कुरा भयो। अर्को चाहिँ के हुन्छ भन्दाखेरि अब यो भनौँ न ज्याकेटहरू भिज्ने सम्भावना अथवा बुटहरूमा पानी पस्ने सम्भावना हुन्छ नेपालहरूको, अनि अलि स्लिपरी हुन्छ होइन, नन स्लिपरी चाहिन्छ। त्यही भएर बेटर है बुट र विन्टर बुट र अनि विन्टर ज्याकेट चाहिँ यहीँ आएर किन्दाखेरि बेस्ट हुन्छ। अब जाउँ इलेक्ट्रोनिक्सतर्फ है। इलेक्ट्रोनिक्स सामानहरू पनि नेपालबाट नल्याउन प्रिफर गर्छु। धेरैजनाले मेसेज गर्नुहुन्छ है आइरन ल्याउने कि नल्याउने, अरू कुराहरू के ल्याउने नल्याउने भन्नुहुन्छ होइन, ल्यापटप कताबाट किन्ने। यदि तपाईँहरूले आइरनहरू ल्याउँदै हुन्छ भने चाहिँ यहीँ किन्नु होला इलेक्ट्रोनिक सामानहरू है। अनि अर्को कुरा चाहिँ के भने अब तपाईँको ल्यापटप भयो, तपाईँहरूसँग ठिक्क चल्ने ल्यापटप छ भने बेटर त्यही लिएर आउनु होइन। अथवा किन्ने सोच गरिरहनु भएको छ भने चाहिँ क्यानाडा आएर किन्नु भन्छु होइन। यहाँको प्राइस एकदम राम्रो नै छ होइन, सेलहरू लागिरहेको हुन्छ। मोबाइल फोन अथवा ल्यापटप किन्न चाहनुहुन्छ भने चाहिँ यहीँ आएर किन्नु। तपाईँहरूले आएर सुरुमा 1 मन्थमा क्रेडिट कार्डहरू बनाएर त्यसपछि ल्यापटप मोबाइल फोनहरू तपाईँहरूले लोनमा पनि पाउन सक्नुहुन्छ है। मन्थली चार्जेस तिर्ने तरिकाले पनि पाउन सक्नुहुन्छ। त्यही भएर यहीँ आएर किन्दा बेटर हुन्छ। अथवा ठिक्क चल्ने ल्यापटप छ भने केही ठुलो कामको लागि हो भने तपाईँले इन्टरनेसनल स्टुडेन्ट सर्भिसमा खबर गर्नुभयो भने कति युनिभर्सिटी कलेजहरूले पनि आफ्नो स्टडी पिरियडसम्मको लागि भनेर प्रोभाइड गरिरहेको हुन्छ होइन। त्यही भएर ल्यापटप मोबाइल फोनहरू होइन इलेक्ट्रोनिक सामानहरू चाहिँ यहीँ आएर किन्दा बेस्ट हुन्छ नेपालबाट ल्याउनुभन्दा। अब आयो के लिएर आउने है। म चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुराहरूबाट जान्छु। सबैभन्दा सुरुमा चाहिँ आफ्नो डकुमेन्ट भयो होइन। एउटा ठुलो डकुमेन्ट ब्याग किन्नुहोस् होइन। आफ्नो सबै डकुमेन्टहरू एसएलसीदेखि लिएर होइन, आफ्नो नागरिकतादेखि लिएर सबै कुराहरू चाहिँ लिएर आउनुहोस् भन्छु होइन। पछि गएर काम लाग्न सक्छ, केही न केही कुरामा काम लाग्न सक्छ। एउटा दुईवटा फोटोकपीहरू घरमा छोडिदिएर अनि आफूसँग पनि एउटा दुईवटा इम्पोर्टेन्ट कुराहरूको फोटोकपीहरू लिएर आउनुभयो भने चाहिँ बेटर हुन्छ। डकुमेन्ट चाहिँ नछोड्नु होला है। अनि अर्को कुरा भनेको चाहिँ तपाईँको समर क्लोथ्स भयो है। अब मेमा आउँदै हुनुहुन्छ, समरको लागि चाहिँ आफूसँग घरमा भएको सबै कुराहरू लिएर आउनु। मैले चाहिँ एउटा के गल्ती गरेँ भन्दा अब क्यानाडामा चिसो हुन्छ भनेर त्यति समर क्लोथ्सहरू लिएर आइनँ होइन। यहाँ चाहिँ अब गर्मी सिजनमा चाहिँ मजाले गर्मी नै हुन्छ है। घर बस्दा लाउने कपडाहरू पनि सेम हो। नेपालमा हामीले जे लाउँछौँ त्यही नै लाउने, भित्र हिटिङ सिस्टम हुन्छ। त्यही भएर आफ्नो समर क्लोथ्सहरू चाहिँ केही पनि नछोड्नु होला, सबै लिएर आउनुहोस् होइन। गर्ल्सहरूको लागि अब सुरुवालहरू भयो, बोइजहरूको लागि हाफ प्यान्टहरू टी सर्टहरू भयो, त्यो सबै कुरा चाहिँ लिएर आउनु।
मैले चाहिँ अर्को के ल्याउन पनि प्रिफर गर्छु भन्दाखेरि हुडीहरू भयो होइन। यहाँको विन्टर सकिँदा पनि चिसो चिसै हुन्छ होइन, त्यही भएर हुडीहरू विन्ड सिटरहरू चाहिँ लिएर आउनु होइन। आफ्नो ट्र्याकहरू भयो होइन, अनि फुल बाउलेहरू कपडाहरू भयो होइन, स्वेटरहरू भयो, त्यो कुराहरू चाहिँ लिएर आउनु होला होइन। अनि त्यस्तै गरी विन्टरको लागि भनेर नै अहिलेदेखि नै 2 जोर थर्मोसेट पनि लिएर आउनुहोस् जाडोमा लाउनको लागि। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको बेडसिट पनि लिएर आउनुहोस्। अब कतिलाई अब भनौँ न पहिले भएको बेडसिटहरूमा सुत्ने बानी हुँदैन, त्यस्तो छ भने बेडसिटहरू अनि सिरानीको खोलहरू लिएर आउन सक्नुहुन्छ। सिरानी चाहिँ यहीँ किन्न पाइन्छ, सस्तो नै छ। सिरानीको खोल बेडसिटहरू चाहिँ अब आफूले प्रिफर गर्नुहुन्छ भने आफ्नै घरबाट लिएर आउन सक्नुहुन्छ। अब आयो किचनको सामानहरू है। किचनको सामानहरू चाहिँ फर्स्टमा एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ प्रेसर कुकर है। प्रेसर कुकर एकदम छिटो पनि हुने है, सजिलो पनि हुने, जे कुराहरू बनाउन पनि। त्यही भएर सबै स्टुडेन्टले चाहिँ प्रेसर कुकर चाहिँ लिएर आउँदा हुन्छ भन्छु है। यहाँ पनि पाइन्छ क्यानेडियन टायरहरू, अरू डिफ्रेन्ट ठाउँमा मजाले युटेन्सिल सबै पाइन्छ। तर पनि अलिकति मलाई चाहिँ एक्सपेन्सिभ लाग्यो सुरुमा आउने बित्तिकै खर्च गर्नुभन्दा होइन। नेपालमा फार चिप छ यो कुरा चाहिँ। नेपालबाट लिएर आउँदाखेरि चाहिँ हिटिङ टाइपको, हिटरमा चल्ने टाइपको खाले लिएर आउनुहोस् होइन। प्रेसर कुकरहरू लिएर आउँदा त्यो भयो भने फार बेटर हुन्छ प्रेसर कुकर लिएर आउँदा। अर्को कुरा चाहिँ मैले सुरुमा आउँदाखेरि चाहिँ किचनको आइटमहरू जस्तो चामल थोरै 1 केजी चामल अथवा 1 केजी हाफ केजीको टर्मेरिक अथवा भेजिटेबल मसलाहरू सबै लिएर आएको थिएँ होइन। त्यसले चाहिँ मलाई धेरै समय पुग्यो, लगभग 1-1.5 महिना पुग्यो होइन। त्यसले मलाई बाहिर कहाँ छ के छ खोज्न जानु परेन, त्यसले चाहिँ धेरै सजिलो हुँदो रहेछ। त्यसको लागि चाहिँ एउटा सानो जिप लक ब्यागहरू किन्नु, मैले त्यही गरेको थिएँ। हाफ केजीको अथवा 1 केजीको किन्नु। बाहिर चाहिँ त्यसको इङ्ग्लिस नाम र डेट अफ एक्सपायरी 6 मन्थको राखेर लिएर आउन पाउनुहुन्छ, त्यो लिएर आउँदा बेटर हुन्छ होइन। अनि अर्को कुरा चाहिँ प्लेटहरू, 2टा प्लेटहरू आफूलाई चाहिने, थालहरू भयो, चम्चाहरू भयो, ग्लास, सेरामिकको ग्लासहरू, बोतलहरू, यस्तो कुराहरू चाहिँ सुरुमै आफूले अलिकति लिएर आउँदा चाहिँ बेटर हुन्छ। अब कसैको अब क्यानाडामा कोही हुनुहुन्छ भने चाहिँ परेन त्यो कुराहरू, उहाँहरूले म्यानेज गरिहाल्नुहुन्छ होइन। यदि कोही पनि हुनुहुन्न क्यानाडामा, फर्स्ट टाइम आउँदै हुनुहुन्छ र जहाँ आउँदै हुनुहुन्छ त्यहाँ कोही पनि गाइड गर्ने छैन भने चाहिँ बेटर आफूले यस्तो सामानहरू लिएर आउँदा चाहिँ बेटर हुन्छ है। अब अर्को मैले सानो टिपेको छु है, मेडिसिन पनि इम्पोर्टेन्टमा पर्छ। कतिले के लिएर आउने भन्नुहुन्छ है। अब मेडिसिन यहाँ अब क्यानाडामा सबै फ्री भने पनि धेरै प्रेसक्रिप्सनहरू चाहिन्छ, त्यही भएर आफूले लिएर आउँदा अलिकति बेटर हुन्छ सुरुमा होइन। सुरुमा अब टाउको दुख्दा सन्चो भयो, मुभहरू भयो होइन, ज्यानहरू दुख्दाखेरि अनि पेट दुखेको, टाउको दुखेको, भमिट रोक्नेहरू, एक पत्ता मेडिसिनहरू अनि प्रेसक्रिप्सन अथवा बिल चाहिँ त्यहीँभित्र हालेर बाँधिदिनु भयो हुन्छ। त्यो सामानहरू चाहिँ मेडिसिनमा सुरुमा लिएर आउनु भन्छु। त्यसपछि आयो अरू इम्पोर्टेन्ट कुरा भनेको मोजा, मफलर, पन्जा र टोपी। त्यो चाहिँ नेपालबाटै लिएर आउनु भन्छु। किन भन्दाखेरि नेपालकोले मजाले धानिरहेको हुन्छ यहाँ होइन। 2 जोर मफलर, टोपी अनि पन्जा 2 जोर यसरी हाल्नुहोस् होला है। अनि मोजाको केसमा चाहिँ अब जाडोमा लाउने बाक्लो मोजा चाहिँ 5-6 जोर अनि समरमा लाउने मोजाहरू चाहिँ 7-8 जोर यसरी हाल्नु होला है। मोजा एकदम इम्पोर्टेन्ट हुन्छ यहाँ। अनि अर्को कुरा सुजहरू कस्तो लिएर आउने भन्दाखेरि आफूसँग भएको सुजहरू सबै लिएर आउनुहोस् होइन। यहाँ सुज चाहिँ एकदम चाहिन्छ, धेरै हिँड्नुपर्ने हुन्छ जबसम्म आफूसँग कारहरू हुँदैन होइन। अलिकति हिँड्नुपर्ने हुन्छ। अब विन्टरमा लाउने विन्टर बुट त छँदैछ होइन, अरू समरमा लाउने रनिङ सुजहरूदेखि लिएर धेरै कुराहरू यहाँ आएर किन्नुभन्दा आफूसँग नेपालमा जे छ त्यो लिएर आउनु होला। यहाँ सुजहरू चाहिँ सबै लिएर आउनु, अनि फर्मल सुज पनि लिएर आउनु एउटा होइन। अनि आफूलाई काम गर्दा लाउने सुजहरू, नन स्लिपरी एउटा ब्ल्याक सुज पनि लिएर आउनु है। अब आयो है फर्मल कुराहरू। फर्मल कुराहरूमा जाँदाखेरि चाहिँ तपाईँहरूले फर्मल ड्रेस लिएर आउनु, जस्तो केटाहरूको लागि भयो नि दौरा सुरुवाल, कोट प्यान्टहरू भयो, केटीहरूको लागि साडी कुर्ताहरू के छ होइन। फर्मल कन्भोकेसन अथवा कुनै पार्टी, बर्थडे पार्टीहरू केहीमा फङ्सनहरूमा लाउनको लागि फर्मल ड्रेसहरू ल्याउन सक्नुहुन्छ। अब कामको लागि पनि सोध्नुहुन्छ, कामको लागि चाहिँ माथि लाउने टी सर्टहरू चाहिँ यहाँ काममै प्रोभाइड गर्छ भने तल लाउने एउटा फर्मल प्यान्ट चाहिँ आफूले ब्ल्याक प्यान्ट चाहिँ किन्नुपर्ने हुन्छ। त्यही भएर ब्ल्याक प्यान्ट एउटा फर्मल प्यान्ट लिएर आउन सक्नुहुन्छ। अनि सबै लुगाहरू चाहिँ एकदम टाइटहरू लिएर नआउनु होला है। यहाँ अब भित्र अरू कपडाहरू लाइन्छ, त्यही भएर अलिकति भनौँ न फ्लेक्जिबल हुने कपडाहरू लिएर आउनु होला।
अनि ब्ल्याङ्केट सोध्नुहुन्छ धेरैले है, ब्ल्याङ्केट चाहिँ मोटोवाला ब्ल्याङ्केट चाहिँ हाल्दै नहाल्नु होइन, यहीँ आएर किन्न सकिन्छ। धेरै भनौँ न सेलहरू लागेको हुन्छ, त्यतिखेर किन्न सक्नुहुन्छ। एउटा पातलोवाला ब्ल्याङ्केट, वार्म ब्ल्याङ्केट हुन्छ, त्यो चाहिँ आफूसँग स्पेस छ भने चाहिँ लास्टमा हाल्नु, नत्र चाहिँ पर्दैन भन्छु है। मैले चाहिँ लिएर आएको थिइनँ, मैले यहीँ आएर ब्ल्याङ्केट किनेको थिएँ। जब सेल लागेको थियो त्यतिखेर किन्न पाइन्छ, जति पनि धेरै सेलहरू लाग्छ त्यतिखेर किन्न पाइन्छ। अनि मैले एउटा अम्ब्रेला पनि हालेको थिएँ, त्यो चाहिँ मलाई धेरै हेल्पफुल भयो। कहिलेकाहीँ पानी पर्छ, कहिलेकाहीँ हिउँ एकदम बेसी परेको हुन्छ, त्यतिखेर अम्ब्रेला धेरै हेल्प पाउँदो रहेछ। यस्तै हो, इम्पोर्टेन्ट डकुमेन्टहरू भनेको यही हो। अब आयो एकदम बोक्नै पर्ने भनेको चाहिँ मैले चाहिँ यो प्रिफर गर्छु है, युनिभर्सल एडप्टर हो यो होइन। मैले चाहिँ यो लिएर आएको थिएँ। हजुरहरूले युनिभर्सल नलिएर आउँदा नि हुन्छ, तर काहीँ निस्किनु पऱ्यो कुनै देश अथवा भनौँ न एयरपोर्टमा भने चाहिन सक्छ। एयरपोर्टमा अब खोज्नुहुन्छ भने त पक्कै पाइन्छ होइन, नत्र यो क्यानाडाको लागि चाहिँ यो सबैमा यो मात्र चाहिने हो होइन। हामीसँग चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो गोलवाला हुन्छ, चार्जर भयो मोबाइलको अथवा ल्यापटपको चार्जर भयो, यस्तो गोल हुन्छ। यसमा चाहिँ यस्तो चुच्चोवाला लाग्छ, त्यही भएर चाहिँ यो यसरी युज गर्न सकिन्छ। यो वाला चाहिँ लिएर आउन सक्नुहुन्छ। यो यहाँ पनि $10 पाइन्छ, तर सुरुमा कहाँ पाउँछ के गर्ने भन्दाखेरि नि घरबाट एउटा दुईवटा यस्तो लिएर आउन सक्नुहुन्छ है। यो चाहिँ धेरै हेल्पफुल हुन्छ, धेरैले भुलिरहनु भएको हुन्छ। अर्को छ पावर ब्याङ्क लिएर आएको थिएँ मैले। कतिलाई चाहिन पनि सक्छ, नचाहिन पनि सक्छ। मैले चाहिँ ट्राभल गर्दा चाहिन्छ भनेर पावर ब्याङ्क पनि हालेको थिएँ, मलाई चाहिँ धेरै हेल्पफुल भयो। एयरपोर्टमा खोजिरहन जानु परेन, मलाई चाहिँ यसले धेरै हेल्पफुल गर्यो। अनि अर्को हिटिङ ब्याग है, मलाई मेरो चाहिँ यो साथी नै भन्दा हुन्छ है। मेरो अलिकति ढाड दुख्ने प्रब्लम छ, त्यही भएर मैले चाहिँ जतिखेर ढाड दुख्छ मुभहरू लगाएर यो पावर हिटिङ ब्याग लगाउँछु होइन। अनि यो चाहिँ अझै गर्ल्सहरूको लागि पिरियड्सहरू हुँदाखेरि एकदम इम्पोर्टेन्ट हुन्छ है, धेरैलाई चाहिन सक्छ। यो चाहिँ हाल्नु भन्छु। यो इलेक्ट्रिक हिटिङ हो होइन। यसको लागि पनि अब हामीसँग चाहिँ गोलै दिएको हुन्छ, गोलो यस्तोवाला दिएको हुन्छ, त्यसको लागि पनि यो ल्याउनुहुन्छ भने दुईवटा यसको लागि लिएर आउनु होला होइन, यसको जोड्नको लागि। यो चाहिँ एकदम इम्पोर्टेन्ट लाग्यो मलाई, चाहिँ एकदम हेल्पफुल लाग्यो है। अब यस्तै हो, अरू कुराहरू अब बेसिक कुराहरू अब कहिलेकाहीँ हुन्छ नि, फ्यामिली मिस हुन्छ, त्यही भएर फ्यामिली फोटोहरू भयो है, नेपालको फ्ल्यागहरू भयो, अनि दुई तिनवटा कपी र पेनहरू हाल्नु, एक प्याकेट होइन। त्यसले गर्दाखेरि यहाँ धेरै पढ्न कपीमा लेख्नु पर्दैन, सबै ल्यापटपमा काम हुन्छ। त्यही पनि 1-2 महिना भनौँ न 6 महिना तपाईँलाई कपीहरू केही किन्न जानै पर्दैन, त्यसले गर्दा धेरै सेभिङ हुन्छ है। यसरी सेभ गर्न सक्नुहुन्छ। अब मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ लगेज मिलाउन। अब बाँकी सबै कुराहरू ठुलो लगेजमा हाल्न सक्नुहुन्छ तपाईँहरूले होइन, तर 8देखि 10 केजीको एउटा सानो लगेज पाइन्छ, त्यो चाहिँ आफूसँग भित्रै लिएर आउन पाइन्छ होइन, प्लेनभित्रै। त्यसमा चाहिँ कस्तो सामान हाल्ने भन्दाखेरि जस्तो तपाईँको टुथब्रस भयो, पेस्ट भयो होइन, टावेल भयो, अनि आफूलाई एक्सचेन्ज गर्ने कपडाहरू हाल्नु क्या, आउने बित्तिकै अथवा काहीँ पऱ्यो भने फ्लेक्जिबल कपडा अथवा 1-2वटा चाहिँ बाहिर हिँड्दा लाउने कपडा होइन। अनि केही खानेकुराहरू भयो होइन, यो स्प्रेहरू, यस्तो नेल कटरहरू नहाल्नु त्यसमा होइन। आफूलाई आउने बित्तिकै फेर्ने कपडा चाहियो। जस्तो तपाईँहरू आउने बित्तिकै जहाँ बस्ने हो त्यहीँ जानुहुन्न, सुरुमा क्वारेन्टिनमा बस्नुहुन्छ, काहीँ 14 दिन बस्नुपर्ने हुन्छ, त्यसमा चाहिँ ठुलो ब्याग चाहिँ खोलिरहन नपरोस् कि। तपाईँहरूलाई सानो ब्यागले खोलेर आफूलाई 3-4 जोर लुगाहरूदेखि लिएर आफूलाई फेर्ने, घर बस्दा त्यहाँ क्वारेन्टिनमा बस्दा लाउने लुगा अथवा काहीँ निस्किनु पऱ्यो क्वारेन्टिन पछि भन्दा लाउने 1-2वटा लुगा, टावेलहरू, बेसिक कुराहरू चाहिँ त्यसमा हाल्नु, ताकि हरेक टाइम तपाईँ जहाँ जहाँ बस्नुहुन्छ त्यहाँ चाहिँ तपाईँको ठुलो लगेज खोल्न नपरोस्, सानो लगेज खोलेर चाहिँ तपाईँको सबै कामहरू होस्। अब बेसिक कुराहरू यही नै हो। शुभयात्रा जो आउँदै हुनुहुन्छ है, मैले भनेको कुराहरू ल्याउन नभुल्नुहोस्, र कति नचाहिने सामानहरू नकिन्नु होला, यहीँ आएर किन्न पनि पाइन्छ। अल द बेस्ट। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। थ्याङ्क यू।